यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म नयाँ कन्टेन्टको साथ उपस्थित भएको छु। यो 2077 को लागि नयाँ सिलेबस आइसकेको छ। यसको लागि हामीले ग्रेड 11 र 12 मा फिजिक्सको टोटल वर्किङ आवर चाहिँ 160 रहेको छ। यसमा हामीले बेसिकल्ली जेनरल कन्सेप्ट है त। अब 11 12 पछि मान्छेहरूले आफ्नो फिल्ड आफ्नो चाहिँ स्पेसिफिक एरिया चुज गर्ने गर्छन्। यसका लागि अब सबैको लागि बेसिक कन्सेप्ट आवश्यक हुन्छ। त्यसैको लागि यो कोर्स डिजाइन गरिएको छ। र अब मेनली भन्नुपर्दा 11 र 12 मा हामीले दुईटा टाइपको कन्टेन्ट हामीले गेन गर्छौं है, हामीले बुझ्छौं भनौं। एउटा चाहिँ हाम्रो थ्योरेटिकल कन्सेप्ट क्लासरुममा हामीले गेन गर्छौं भने अर्को चाहिँ ल्याबमा गएर हामीले केही जेनरल साइन्टिफिक लहरुसँग रिलेटेड हामीले एक्सपेरिमेन्टहरु गर्छौं। यसका लागि हाम्रो दुईटा क्याटेगोरी भयो। एउटा चाहिँ थ्योरेटिकल कन्सेप्ट भयो र अर्को के भयो त ल्याबमा केही एक्सपेरिमेन्टहरु गरेर साइन्टिफिक लजहरुलाई भिजुअलाइज गर्ने है, के बुझ्ने तरिकाले हामीले फिजिक्सको कोर्सलाई गेन गर्छौं है। यसको मेन उद्देश्य भनेको बेसिक लहरु प्रिन्सिपलहरुलाई है, साइन्टिफिक फेनोमेनाहरुलाई कसरी हामीले डेली लाइफमा जुन चाहिँ हाम्रो डेली लाइफमा एक्टिभिटिजहरु भइराखेको छ तिनीहरुलाई कसरी हामीले वाच गर्ने थ्रु द फिजिक्स कन्सेप्ट यसरी डिजाइन गरिएको छ। अब यसमा मैले भने अनुसार सुरुमा म थ्योरेटिकल पार्टहरुमा कुन कुन टपिकहरु पढ्नुपर्छ म सरसर्ती यहाँहरुलाई देखाउने छु र म त्यही जुन टपिकहरु छ त्यो अनुसारको भिडियोहरु मेरो च्यानलमा अपलोड गर्ने छु। यहाँहरुले प्रतीक्षा गर्नुहोला र सब्स्क्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुनेछ। म थ्योरीसँग रिलेटेड कन्सेप्ट र न्यूमेरिकलहरु सल्भ गर्ने छु। यसका लागि सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नु होला है त। अब हाम्रो क्लास 11 र 12 को मैले एकै ठाउँमा राखेको छु। जसरी यो सेकेन्डरी एजुकेसन करिकुलमले बनाएको छ त्यसैको वेबसाइटबाट मैले डाउनलोड गरेर लिएको छु। यसका लागि यहाँहरुले हेर्न सक्नुहुनेछ है। अब यहाँ मेनली म 11 र 12 को कोर्समा गए। अब 11 मा हामीले फिजिकल क्वान्टिटिजहरुसँग रिलेटेड केही कन्सेप्टहरु पढ्ने गर्छौं र यही मेकानिक्स पार्टमा हामीले 12 मा रोटेशनल डायनामिक्स सँग हामीले केही कन्सेप्टहरु हामीले पढ्छौं। यो हेर्नु होला, टपिकहरु हेर्नु होला र यो टपिकसँग रिलेटेड कन्टेन्टहरु मैले मेरो च्यानल मार्फत अपलोड गर्ने छु। अब हामीले अर्को टपिकमा जाउँ। हामीले पढिसकेको टपिक हो भेक्टर्स है। अब यो चाहिँ पेरियोडिक मोसन चाहिँ 12 मा छ है। यहाँ यो जुन राइट साइडमा देख्नुहुन्छ यो 12 को हो भने लेफ्ट साइडको के हो त 11 को हो। यहाँहरुले प्रत्येक टपिकलाई राम्रोसँग वाच भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। टपिकहरु एभ्री टपिक आर भेरी इम्पोर्टेन्ट। अनि यो मेडिकल सेक्टर र इन्जिनियरिङ सेक्टरको लागि पनि इन्ट्रान्समा सोधिने क्वेशनहरु यही कन्सेप्टमा आधारित भएर बनाइएको हुन्छ। त्यसैले एभ्री टपिकलाई कन्सेप्चुअली भिजुअलाइज गर्ने तरिकाले पढ्नु होला। यसका लागि यो सिलेबस राखिदिएको छु। अब यो भेक्टरहरुको विभिन्न टाइपहरु, स्केलर क्वान्टिटीहरु है, योसँग रिलेटेड कन्सेप्टहरु पनि हामीले बुझ्नुपर्छ र 12 मा पेरियोडिक मोसन पढ्ने हामीले गर्छौं। अब यो पनि रहेको छ है। अब यसमा 3 नम्बरमा रहेको छ काइनेमेटिक्स है। अब क्लास 12 को थर्ड युनिट भनेको फ्लुइड स्ट्याटिक्स रहेको छ। यसका लागि काइनेमेटिक्स हामीले 11 को कोर्समा हामीले जनरली 10 क्लासमा अलिअलि पढेको छौं। डिस्प्लेसमेन्टहरु, भेलोसिटीहरु है, एक्सेलरेसनहरु पढेको छौं। त्यही कन्सेप्टमा आधारित चाहिँ अलिकति अब भास्ट कन्सेप्ट हुन्छ र 12 मा फ्लुइड स्ट्याटिक्स रहेको छ है। अब यसमा चाहिँ हामीले अलिकति पढेको पास्कल लहरु है, अब प्रेसर पढेको छौं हामीले फ्लुइडमा है। यसमा ब्युएन्सी फोर्सहरु है, त्यसमा कन्सेप्ट रहेको छ। र अब यो टपिकहरु सँगै अब यसमा हामीले कन्सेप्चुअल हामीले नलेज गेन गर्नुपर्छ। कुनै पनि कुराहरुलाई हामीलाई कसरी बुझिन्छ त्यो तरिकाले बुझ्नुपर्छ है। हामीलाई कसरी बुझ्न सक्छौं यो टपिकलाई त्यसरी जानुपर्छ। अब मैले यो देखाएँ है। हामीले काइनेमेटिक्समा विभिन्न खाले मोसनहरु पढेको छौं है। त्यसमा हामीले
प्रोजेक्टाइल मोसन भन्ने नयाँ नै हो है। प्रोजेक्टाइल पढ्नुपर्छ हामीले काइनेमेटिक्समा। अब हाम्रो डाइनामिक्स भन्ने अर्को 11 को एउटा युनिट रहेको छ। त्यसका लागि हामीले लिनियर मोमेन्टम पढेको छौँ। अब अलिकति इम्पल्सको बारेमा पनि जानकारी छ होला। अब यहाँ हाम्रो फोर्सहरू है, युजको फोर्सको युजहरू है, मोमेन्टमको चेन्ज है, के हो त रेट अफ चेन्ज अफ मोमेन्टम भनेको त फोर्स हो। त्यसै आधारितसँग हाम्रो विभिन्न खाले टपिकहरू यहाँ रहेको छ है, यो हेर्नु होला। अब टपिक नम्बर 5 मा पुग्यौँ, वर्क एनर्जी एन्ड पावर है। यो 10 क्लासमै पढेको जस्तो टपिक छ, तर यहाँ अलिकति भित्री कुराहरू अलिकति फरक हुन्छ, अलिकति कन्सेप्चुअल अलिकति कम्प्लेक्स बनाइएको छ है, अलिकति लेभल फरक हुन्छ। अब 6 टपिकमा जाउँ। यसमा चाहिँ सर्कुलर मोसनको बारेमा भनिएको छ। सर्कुलर अब जस्तै हाम्रो स्ट्रेट लाइन मोसन जस्तै सर्कुलर मोसनमा पनि सर्कुलर एउटा चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, एङ्गुलर भेलोसिटी हुन्छ, एङ्गुलर एसेलेरेसन हुन्छ है। अब यसरी नै हाम्रो टपिकहरू रहेको छ सर्कुलर मोसनको टपिकहरू। अब टपिक नम्बर 7 मा रहेको छ ग्राभिटेसन है। ग्राभिटेसनमा पनि यो टपिकहरू रहेको छ। अब यो टपिकहरूमा हामीले डिटेलली पढ्नुपर्ने हुन्छ सबै कुराहरू। अब यहाँ राम्रो कन्सेप्टहरू छ। अब 8 नम्बर टपिकमा जाउँ। इलास्टिसिटी भनेको छ है। इलास्टिसिटी यो हाम्रो मटेरियलहरूको एउटा प्रोपर्टी भयो है, इलास्टिसिटी। अब यसलाई हामीले डिटेलली पढ्नुपर्छ। यो टपिकहरूमा हामीले हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ क्लियर पार्नुपर्छ। अब हाम्रो मेकानिक्स सकियो है त। अब हाम्रो अर्को टपिकमा जाँदैछौँ। अर्को टपिक भनेको हिट एन्ड थर्मोडाइनामिक्स। हिट एन्ड थर्मोडाइनामिक्समा हामीले 11 मा हिट एन्ड टेम्परेचरको बारेमा पढ्छौँ भने 12 मा फर्स्ट ल अफ थर्मोडाइनामिक्सको बारेमा पढ्छौँ। यो कन्टेन्टहरू हामीले पढ्ने गर्छौँ। अब अर्को टपिक रहेको छ थर्मल एक्सपान्सन भने 11 मा, भने 12 मा सेकेन्ड ल अफ थर्मोडाइनामिक्स है। अब यसरी जान्छौँ हामी। अब यो टपिकहरू रहेको छ। यो टपिकहरू हामीले सिरियल वाइज पढ्दै जानुपर्छ। अलिकति डिफिकल्टी चाहिँ हुन्छ है। एभ्री प्रिन्सिपल आर बेस्ड अन आवर डेली एक्टिभिटिज है त, त्यो पनि हुन्छ। र एभ्री के त फेनोमेना है, कुनै फेनोमेनाहरूले के क्यारी गरेको हुन्छ भन्दा कुनै फिजिकल ल क्यारी गरेको हुन्छ, तिनीहरूको बारेमा हामीले यसरी नै यो फिजिक्सको थ्रुबाट हामीले बुझ्ने गर्छौँ। यो भयो। अब 11 मा चाहिँ क्वान्टिटी अफ हिट भनेको छ। टपिकमा चाहिँ हाम्रो के छ त, यिनीहरू रहेको छ। अब हाम्रो अर्को टपिकमा जाउँ। अर्को टपिकमा रेट अफ हिट फ्लो भनेको छ है। अर्को टपिक यो रहेको छ। अब यहाँ चाहिँ यिनीहरू भयो है। अब यहाँ चाहिँ आइडियल ग्यासहरू है, आइडियल ग्यासहरूको बारेमा पनि पढ्नुपर्छ 11 मा। अब के सकियो त, हिट एन्ड थर्मोडाइनामिक्सको बारेमा सकियो है। अब अर्को एरियामा जानु पर्यो हामीले, वेभ एन्ड अप्टिक्स है। वेभ एन्ड अप्टिक्स जेनरली अलिकति हामीले अप्टिक्सको बारेमा, लाइटको बारेमा त अलिकति 10 मा पढेका थियौँ भने अब वेभहरूको बारेमा पनि धेरै पढ्नुपर्छ। अब यो टपिकमा जाउँ। रिफ्लेक्सन एट कर्भ मिरर है। कर्भ मिररमा चाहिँ रिफ्लेक्सन कस्तो टाइपको हुन्छ है, 11 को टपिक हो भने 12 मा पढ्नु पर्यो। वेभ मोसन है। अब हाम्रो यो वेभ एन्ड अप्टिक्समा अब रिफ्र्याक्सन एट प्लेन सर्फेसेस है भने अब 12 मा रहेको छ मेकानिकल वेभ्सहरू है। अब यहाँ चाहिँ यो भयो। अब हाम्रो अर्को टपिक रहेको छ रिफ्र्याक्सन थ्रु प्रिजम हो। प्रिजमबाट हामीले कस्तो खाले रिफ्र्याक्सनहरू पाउँछौँ, कस्तो खाले फेनोमेनाहरू पाउँछौँ है त। अब 12 मा वेभ इन पाइप्स एन्ड स्ट्रिङ्स है, यो टपिकहरू रहेका छन्। अब यहाँहरूले यो हेर्नु होला, पज गरेर हेर्न सक्नुहुनेछ। अब यहाँ लेन्सेसहरूको बारेमा पढ्नुपर्छ 11 मा, भने 12 मा एकोस्टिक फेनोमेनाको बारेमा पढ्नुपर्छ। अब यसमा 11 मा डिस्पर्सनको बारेमा पढ्नुपर्छ भने 12 मा नेचर एन्ड प्रोपागेसन अफ लाइटको बारेमा पढ्नु पर्यो है। अब यहाँ 12 मा रहेको छ, 11 मा यो अलिकति कम छ लाइट एन्ड अप्टिक्सको बारेमा है। अब यहाँ इन्टरफेरेन्स पढ्नुपर्छ 12 मा, डिफ्र्याक्सन पढ्नुपर्छ, पोलराइजेसन पढ्नुपर्छ है। अब हाम्रो अर्को एरिया आयो है, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको बारेमा है। यसको लागि 11 मा हामीले जेनरली इलेक्ट्रिक चार्जहरूको बारेमा पढ्छौँ। इलेक्ट्रिक चार्जहरूको कन्सेप्ट, इलेक्ट्रिक फिल्डहरू है, अनि त्यहाँ चाहिँ मेन फेनोमेनाहरू है अकर हुन्छ है। त्यहाँ
पोइन्ट चार्जहरूले जेनेरेट गर्ने कुराहरू भयो हैन। अब तर 12 मा चाहिँ इलेक्ट्रिकल सर्किटहरूको बारेमा पढ्छौँ है। अब यहाँ चाहिँ हाम्रो कोलम्स ल एकदमै इम्पोर्टेन्ट भइहाल्यो है। चार्जहरूको पोइन्ट चार्जहरूको कुरा गर्दा कोलम्स ल भनेको एकदमै भेरी बेसिक भयो है। अब यसमा 11 को यो भयो अनि अब इलेक्ट्रिक फिल्डहरू है, इलेक्ट्रिक फिल्डको बारेमा पढ्छौँ 11 मा र थर्मो इलेक्ट्रिक इफेक्टको बारेमा 12 मा पढ्छौँ हामीले। अब यसमा यो टपिकहरू पढ्छौँ हामीले 11 मा भने अब यहाँ 11 मा पोटेन्सियल डिफरेन्स, पोटेन्सियल इनर्जीको बारेमा पढ्छौँ है। अब यो भयो भने 12 मा चाहिँ म्याग्नेटिक फिल्डको बारेमा पढ्छौँ है। अब हामीले पढेको जेनरली के थियो त, पोटेन्सियल भनेको हामीले ग्राभिटीसँग रिलेटेड पढ्थ्यौँ भने अब यहाँ चाहिँ के भयो त इलेक्ट्रोस्टाटिक पोटेन्सियलहरू है, त्यस्तो कुराहरू हामीले इलेक्ट्रिसिटीसँग रिलेटेड कुराहरू पढ्छौँ है। अब यहाँ रहेको छ टपिकहरू, विभिन्न खाले टपिकहरू यहाँ रहेको छ। अब यहाँ चाहिँ यो भयो है। अब यसरी हामी अगाडि जाउँ। अब क्यापासिटरहरूको बारेमा पढ्छौँ है। यो के हो त, चार्जिङ र डिस्चार्जिङ गर्ने एउटा के हो त डिभाइस भयो हैन। अब यहाँ चाहिँ 12 मा म्याग्नेटिक प्रोपर्टिज अफ मटेरियलहरूको बारेमा पढ्छौँ है। अब यहाँ 12 मा अलिकति यहाँ इलेक्ट्रिसिटी म्याग्नेटिजम अलिक कम छ। प्यारलल प्लेट क्यापासिटरहरूको बारेमा पढ्ने भयौँ है, क्यापासिटरहरूभित्र चाहिँ। अनि कम्बिनेसन अफ क्यापासिटर है, प्यारललहरू, सिरिज कम्बिनेसन हैन, यिनीहरू पढ्छौँ। अब इनर्जी स्टोर्ड इन अ चार्ज क्यापासिटरको बारेमा पनि पढ्छौँ है। क्यापासिटरले के गर्ने भयो, इनर्जी स्टोर पनि गर्छ है। त्यो इनर्जी निकाल्ने फर्मुला यहाँ छ है। यहाँ चाहिँ यो यसरी हामीले पढ्छौँ। अब इफेक्ट अफ डाइइलेक्ट्रिकको कन्सेप्ट पनि पढ्छौँ है। अब यहाँ रहेको छ। अब हाम्रो डिसी सर्किटहरूको बारेमा पढ्छौँ। और डिसी सर्किटमा इलेक्ट्रिक सर्किटहरू ड्रिप भेलोसिटी र यसको रिलेसन के छ त भेलोसिटी करेन्टसँग, त्यो कुरा पढ्ने भयौँ। र 12 मा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा पढ्छौँ। अब हाम्रो यो कुराहरू रहेको छ है। अब यहाँ ओम्स लको बारेमा पढ्छौँ 11 मा। इलेक्ट्रिकल रेसिस्टेन्स, रेसिस्टिभिटी, कन्डक्टिभिटी, यो फर्मुलाहरू हामीले अलिकति 10 मा पढेको थियौँ। अब यहाँ चाहिँ एकदमै डिटेलली पढ्नुपर्छ। र 12 मा हाम्रो अल्टरनेटिङ करेन्टको बारेमा पढ्छौँ। अब यहाँ चाहिँ हाम्रो अर्को टपिक रहेको छ करेन्ट भोल्टेज रिलेसन, ओमिक र नन ओमिक कन्डक्टरहरूको लागि हामीले यहाँ पढ्छौँ है। अब रेसिस्टरहरूको बारेमा है, ओम्स लहरू यहाँ डिफाइन गर्ने गर्छौँ। यहाँ चाहिँ आइबी क्यारेक्टरिस्टिकहरू भयो है, यो भयो। अब अर्को रेसिस्टेन्स इन सिरिज र प्यारलल है, अलिकति हामीलाई थाहा थियो सिरिजमा कस्तो हुन्छ रेसिस्टेन्स र प्यारललमा कस्तो हुन्छ भन्ने हामीले अलिकति क्यालकुलेसन गरेको थियौँ। अब यहाँ चाहिँ डिटेलली छ है। अब पोटेन्सियल डिभाइडरको बारेमा पढ्छौँ। अब यहाँ रहेको छ पोटेन्सियल डिभाइडर पछि इलेक्ट्रोमोटिभ फोर्स अफ अ सोर्स, इन्टरनल रेसिस्टेन्सको बारेमा पढ्छौँ र वर्क एन्ड पावर इन इलेक्ट्रिक सर्किटको बारेमा पढ्छौँ। र हाम्रो अब यसरी नै सकिन्छ है त। अब हाम्रो नयाँ टपिक सुरु हुन्छ मोडर्न फिजिक्स है। मोडर्न फिजिक्समा हामीले सुरुमा हामीले 11 मा न्युक्लियर फिजिक्सको बारेमा पढ्छौँ र 12 मा इलेक्ट्रोनको बारेमा पढ्छौँ, इलेक्ट्रोन्सहरूको मोसनहरू अनि के छ त्योसँग रिलेटेड कुराहरू गर्छौँ। र अब हाम्रो 11 मा अर्को टपिक छ सोलिड्सको बारेमा पढ्छौँ है, सोलिड्सको बारेमा पढ्छौँ। र 12 मा फोटोन्सहरूको है, फोटोन्सहरूको बारेमा पढ्छौँ। अब हाम्रो अर्को टपिक रहेको छ रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स है, यहाँ राखिएको छ एकदम इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिक छ यहाँ है। अनि 12 मा चाहिँ सेमी कन्डक्टर डिभाइसेसहरूको बारेमा पढ्छौँ है। अब यहाँनिर हाम्रो 11 मा अलिकति यो टपिकहरू अलिक कम छ मोडर्न फिजिक्सको। र अब हाम्रो 12 मा रहेको छ क्वान्टाइजेसन अफ इनर्जी है। अब यहाँनिर हाम्रो के छ त क्वान्टाइजेसन अफ इनर्जी छ, तिनीहरूको हामीले विभिन्न एटोमिक मोडेलहरू पढ्छौँ हैन। एटोमिक मोडेलहरूमा हामीले बोर मोडेलहरू यिनीहरू पढ्छौँ भने अब हाम्रो 11 मा के त अलिकति कम रहेको छ है मोडर्न फिजिक्सहरू है। अब यहाँ 12 मा रेडियो एक्टिभिटीहरू, न्युक्लियर रियाक्सनहरू पढ्छौँ है। अब यसरी हामीले अगाडि बढ्छौँ भने 11 को कोर्स त्यति नै हो। अब 12 मा अलिकति बढी छ मोडर्न फिजिक्स है, मिलाएर राखिएको छ। अब कुनैमा चाहिँ मेकानिक्स अलिकति बढी छ भने कसैमा चाहिँ मोडर्न फिजिक्स बढी होला, कसैमा वेभ एन्ड अप्टिक्स बढी छ भने कसैमा चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम बढी होला, मिलाएर राखिएको छ। एकदमै इन्ट्रेस्टिङ छ फिजिक्स, यहाँहरूले एकदम रमाइलो गरेर पढ्न सक्नुहुनेछ, एकदमै सजिलो पनि छ बुझ्दै गयो भने है। अब यो फिजिक्सको कोर्स चाहिँ यति नै हो। अब यो कोर्सलाई चाहिँ हामीले टपिक वाइज एकदमै डिटेलली
हामीले ल्याङ्ग्वेज भन्दा पनि थ्रु द कन्सेप्ट एकदमै बुझेर अगाडि बढ्नुपर्छ। यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र म यो सिलेबससँग रिलेटेड भिडियोहरू अपलोड गरिराख्नेछु र न्युमेरिकलहरू कन्सेप्चुअल कुराहरू म यहाँहरूलाई दिनेछु भन्दै आजको भिडियो यति नै गरौँ। धन्यवाद।